Galaxy News Hour Live. बोल्दा अघि पछि केही सोच्दैनन्, भिडले मन पराउने कुरा गर्छन्, भनिदिन लजाउँदैनन् र भनिसकेपछि मैले भनेको होइन भनेर भन्न पनि लजाउँदैनन्। हरेक कुरामा टेस्ट गर्ने उनको बानी छ, तर प्रतिक्रिया नकारात्मक आयो भने फेरि उनी भन्न लजाउँदैनन्, मिडियाले गलत अर्थ लगाइदियो। यसो भन्दै हिँड्ने अरू कोही होइनन्, यो देशका प्रधानमन्त्री र सरकारको नेतृत्व गरिरहेको दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल हुन्। मंगलबार उनको पार्टी माओवादी केन्द्रले सर्कुलर जारी गर्दै मंसिर 22 गते काठमाडौँमा सडक सङ्घर्ष गर्ने भन्दै अनिवार्य उपस्थितिका लागि कार्यकर्तालाई फरमान जारी गर्यो। लोकतान्त्रिक गणतन्त्रको रक्षा तथा सुदृढीकरण, राष्ट्रिय स्वाभिमानको रक्षा, प्रतिगमनको विरोध, माओवादीको सडक सङ्घर्षको कार्यक्रम र खबरदारी गरिने एजेन्डा यिनै थिए। गत आइतबार र सोमबार गरी 2 दिन बसेको पदाधिकारी बैठकले सडक सङ्घर्षको कार्यक्रम र खबरदारी गरिने एजेन्डा तय गरेर मंगलबार सर्कुलर जारी गरेको थियो। तर सोही दलका अध्यक्ष दाहालले भने पार्टीको निर्णयलाई सञ्चार माध्यमले गलत रूपमा प्रचार गरे। पार्टीले वडा स्तरमा गर्ने जनपरिचालनलाई पालिका र प्रदेश स्तरमा गर्न खोजेको भन्दै उनले सरकार र पार्टीमाथि सुरु भएको आलोचनाको बचाउ गरे। तर सरासर बोलेको यो झुटलाई के भन्ने? माओवादीले सडक सङ्घर्षको कार्यक्रम सार्वजनिक गरेपछि उसले भोगेको आलोचना र उठेका प्रश्नले गलेपछि गल्ती भयो भन्दा अध्यक्ष दाहालको के बिग्रन थियो र? गल्ती सच्याउने छुट सबैलाई हुन्छ, तर झुटमाथि झुट किन महसाए? पार्टीले गरेको निर्णयलाई सञ्चार माध्यमले धर्म ठानेर सूचना प्रवाह गरे। समाचारमाथिको क्रिया प्रतिक्रियासँग जोडिने कार्य पाठकको हो, जसलाई समाचारमाथि आफ्नो अधिकार र अभिव्यक्ति राख्ने छुट छ। तर जनता आलोचनामा उत्रिएपछि सञ्चार माध्यम गलत। प्रधानमन्त्री दाहालले दिएको जवाबपछि अब माओवादी केन्द्रले मक्सिर 22 गतेलाई काठमाडौँमा राखेको सडक सङ्घर्षको हालत के होला? एजेन्डा सहित जारी भएको सर्कुलर सच्याइन्छ या सडक सङ्घर्षको स्वरूप नै फेरिन्छ? सञ्चार माध्यम र जनतालाई सोध्ने छुट छ नै। सरकारको नेतृत्व गर्ने दल सडकमा उत्रिएर कसको विरुद्ध सङ्घर्ष गर्ने? सबै नाटक मञ्चन हुन सक्लान्, तर सरकारको कुर्सीमा बसेर नाटक देखाउन खोजे त्यो नाटक हेर्ने या नहेर्ने छुट जनताले पाउने छन् नै। आफूहरूको सबै कदम स्वीकार्य हुन्छ भन्ने भ्रममा रहेको माओवादी र उसका अध्यक्ष दाहालले अब हरेक झुट र बेइमानीका कदम यो देशको जनताका लागि स्वीकार्य हुन्छ भन्ने भ्रम त्यागे हुन्छ। हरेक गल्तीमा सञ्चार माध्यमलाई दोष दिएर उम्कन खोज्दा जवाब दिने शक्ति जनता नै भन्नेछन्। हेक्का रहोस्। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइन्स। संक्रमणकालीन न्यायको निरूपणको लागि 3 ठूला दल विशेष समझदारी भएको प्रधानमन्त्री दाहालको दावी। पीडितलाई केन्द्रमा राखेर विधेयकलाई टुङ्गोमा पुर्याइने। निर्वाचन प्रणाली फेरबदल गर्नुपर्ने विषयमा अधिकांश दलहरू नजिकै। मिश्रित निर्वाचन प्रणाली मार्फत कुनै पनि दलले प्रष्ट बहुमत ल्याउन नसकेको दलहरूद्वारा नै स्वीकार। नेपाल अन्तर्राष्ट्रिय मञ्चहरूमा निरन्तर चुक्दै। विश्व स्वास्थ्य संगठनको दक्षिण पूर्वी एसियाको क्षेत्रीय निर्देशक पदमा बङ्गलादेशसँग पराजित। कूटनीतिक कमजोरीको असर सर्वत्र देखिँदै। नेपालमा विदेशी पर्यटकको आगमन उत्साहजनक रूपमा बढ्यो। अक्टोबर महिनामा हालसम्मकै सबैभन्दा बढी 1,17,307 पर्यटक नेपाल भित्रिए। र इजरायलद्वारा घेराबन्दी सुरु गरेपछि पहिलो पटक गाजाबाट इजिप्टसम्मको राफा सीमा खुल्ला। इरानका सर्वोच्च नेता खामेनीद्वारा मुस्लिम राष्ट्रलाई इजरायलमा तेल र खाद्यान्न निर्यात बन्द गर्न आह्वान। नेकपा एमाले दशैं, तिहार, छठ लगायत महत्त्वपूर्ण चाडपर्वको अवसरमा चियापान कार्यक्रमको आयोजना गरेको छ। पार्टी मुख्यालय च्यासलमा आयोजना गरिएको कार्यक्रममा उच्च राजनीतिक तहका नेताहरू, कूटनीतिज्ञ, विभिन्न पेशागत क्षेत्रका आबद्ध व्यक्तिहरू, सर्वसाधारण एवं कार्यकर्ताको बाक्लो उपस्थिति रहेको थियो।
बडा दशैं तिहार नेपाल सम्वत र छठ पर्वका अवसरमा नेकपा एमाले चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रम गरेको छ। पार्टी मुख्यालय च्यासलमा भएको कार्यक्रममा नेता कार्यकर्तादेखि उच्च पदस्थ व्यक्तिहरू सहभागी बने। कार्यक्रममा राजनीतिक दलका शीर्ष नेताहरूको भिड लागेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायतका नेताहरू सहभागी भए। एमालेबाट अलग भएर नयाँ पार्टी बनाएका एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई निम्ता दिए पनि उनी भने सहभागी भएनन्। बरु लामो समयदेखिको तिक्तता मेट्ने मौका पाएका समाजवादी पार्टीका वरिष्ठ नेता झलनाथ खनाल र नेत्री रामकुमारी झाँक्रीले भने च्यासल पुगेर ओली सहितका नेताहरूसँग भेटघाट गरे। कार्यक्रममा सहभागी हुन पुगेका राजनीतिक दलका प्रमुख, मन्त्री, सरकारी तथा विविध क्षेत्रका व्यक्ति साथै कूटनीतिक क्षेत्रका व्यक्तिहरूलाई पार्टी अध्यक्ष केपी शर्मा ओली लगायतका शीर्ष नेताहरूले स्वागत गरे। कार्यक्रममा विभिन्न पेशागत क्षेत्रका व्यक्तिहरू निम्त्याइएको थियो। सर्वसाधारणका लागि 12:30 बजेदेखि 2 बजेसम्मका लागि समय तोकिएको थियो भने त्यस पश्चात विशिष्ट पाहुनाका लागि समय व्यवस्थापन गरिएको थियो। एमालेको चियापान कार्यक्रममा कूटनीतिक नियोगका अधिकारीहरू समेत आई शुभकामना आदान प्रदान गरेका थिए। शुभकामना आदान प्रदान गर्ने कार्यक्रममा शीर्ष नेताहरूलाई औपचारिक रूपमा बोल्ने व्यवस्था भने गरिएको थिएन। कार्यक्रमले दलहरू बीचको तिक्तता मेटेर आपसी भाइचारा अभिवृद्धि गर्ने हेतुले कार्यक्रम आयोजना गर्ने प्रचलन छ। यसअघि नेपाली काङ्ग्रेसले पनि चाड पर्वको अवसरमा चियापान कार्यक्रमको आयोजना गरेको थियो। सत्य निरूपण तथा बेपत्ता पारेका व्यक्तिहरू सम्बन्धी विधेयकमा देखिएका असमझदारी हटाउने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली बीच छलफल भएको छ। बुधबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा विधेयकमा देखिएका केही असहमतिको टुङ्गो लगाउने विषयमा कुराकानी भएको र आफूहरू बीच एउटा समझदारी बनेको प्रधानमन्त्री दाहालले बताए। प्रधानमन्त्री पुष्पकमल दाहालले काङ्ग्रेस र एमाले गरेका चियापान कार्यक्रमले संक्रमणकालीन न्यायको जटिलतालाई टुङ्ग्याउने बारे छलफल गर्न उपयुक्त वातावरण भएको बताएका छन्। एमाले पार्टी कार्यालय च्यासलमा आयोजित चियापान कार्यक्रममा सहभागी भए पश्चात सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै प्रधानमन्त्री दाहालले पीडितलाई केन्द्रमा राखेर संक्रमणकालीन न्याय सम्बन्धी विधेयक चाँडै टुङ्गिने बारे शीर्ष दलहरू बीच सहमति जुटेको बताएका छन्। आज बिहान मात्रै हामी नेपाली काङ्ग्रेसका सभापति, एमालेका अध्यक्ष र म बसेका थियौँ र एउटा अन्डरस्ट्यान्डिङ बनेको छ, छिटै टुङ्गिन्छ। मैले त जहिले पनि दलहरूलाई एक ठाउँमा ल्याउन पहल गरेको छु। आज बिहानको मिटिङ पनि त्यही पहल हो, त्यो सकारात्मक भएको छ र मलाई लाग्छ अस्ति नेपाली काङ्ग्रेसको शुभकामना आदान प्रदान कार्यक्रम र आज एमालेको कार्यक्रमले पार्टीहरूको बीचमा समझदारी बनाउन राम्रो वातावरण बनेको मैले महसुस गरेको छु। त्यस्तै पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी ओलीले पीडितलाई केन्द्रमा राखेर टीआरसी विधेयक टुङ्ग्याउनुपर्छ भन्नेमा आफ्नो जोड रहेको बताए। चियापान कार्यक्रमपछि पत्रकारसँग कुरा गर्दै उनले एमाले अन्तर्राष्ट्रिय न्यायिक मान्यता र सर्वोच्चको आदेशलाई मानेर नै संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्ग्याउनु पर्ने पक्षमा रहेको जानकारी दिए। सहमतिका साथ टुङ्ग्याउनुपर्छ र भिक्टिम सेन्ट्रिक भएर टुङ्ग्याउनुपर्छ। सर्वोच्च अदालतको आदेशलाई पनि मानेर टुङ्ग्याउनुपर्छ। त्यो त हाम्रो छँदैछ त। अनि अन्तर्राष्ट्रिय समुदाय, खास गरी मानव अधिकार काउन्सिलले हामीलाई केही कुराहरू भनेको छ, ती कुराहरूलाई पनि ध्यान दिनुपर्छ। अन्य दलहरूले भने टीआरसी विधेयक समयमा नटुङ्गिँदा दण्डरत पक्षसँग जोडिएका मुद्दाहरूले जटिल रूप लिएको बताएका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले शान्ति सम्झौताका हस्ताक्षरकर्ताहरू नै गम्भीर नभएका कारण यति महत्त्वपूर्ण विषयको टुङ्गो नलागेको प्रतिक्रिया दिए। नेपालमा के छ बानी भन्ने सम्झौता गर्ने, तर परिस्थिति चेन्ज भएपछि त्यसलाई कार्यान्वयन नगर्ने। त्यस कारणले सम्झौतामा हस्ताक्षरकर्ताहरू नै चाहिँ के छ भने सिरियस नभएको, यसप्रति संवेदनशील नभएकै कारणले यो समयमा नटुङ्गिएको हो। मधेसवादी दलहरूले समेत ठूला दलहरू नै मुख्य जिम्मेवार रहेको हुँदा उनीहरूको सहमति जति सक्दो चाँडो भयो त्यति नै यो विषयले किनारा लाग्ने बताए। उनीहरूले मुद्दा किनारा लाग्दा पीडितले न्यायको प्रत्याभूति भने गर्नुपर्ने बताएका छन्। प्रधानमन्त्री दाहालले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरससँगको भेटमा नेपालको शान्ति प्रक्रियाबारे दलका नेताहरूको छुट्टा छुट्टै धारणा आउनु दुर्भाग्यपूर्ण भएको र यही विषयमा समझदारी खोज्न आफूले बिहान छलफलको आयोजना गरेको बताए। गत आइतबार गुटेरससँगको भेटमा एमाले अध्यक्ष ओलीले दाहालकै कारण शान्ति प्रक्रिया निष्कर्षमा पुग्न नसकेको बताएका थिए। सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक टीआरसी कतिपय प्रावधानमा दलहरूबीच सहमति नजुट्दा संसदमा भने पेश हुन सकिरहेको छैन।
क्यामेरामा सञ्जय घिमिरेका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी 4K काठमाडौँ। अब केही न्यूज संक्षेपमा। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेस नेपालको 4 दिने औपचारिक भ्रमण पूरा गरी आज बेलायत फर्किएका छन्। उनलाई उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई गरे। आइतबार बिहान काठमाडौँ आइपुगेका महासचिव गुटेरेसले सोही दिन राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल लगायतसँग उच्चस्तरीय भेटवार्ता गरेका थिए। संघीय संसदका दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गरेका महासचिव गुटेरेसले संक्रमणकालीन न्याय, जलवायु परिवर्तनको असर र विश्व शान्तिमा नेपालको योगदानको बारेमा मुख्य चर्चा गरे। नेपाल भ्रमणका क्रममा उनले प्रमुख पर्यटकीय क्षेत्रको समेत अवलोकन गरेका थिए। संसदीय सुनवाई समितिले क्यानाडाका लागि प्रस्तावित राजदूत भरतराज पौड्याल उपार उजुरी आह्वान गरेको छ। बुधबार सिंहदरबारमा बसेको समितिको बैठकले क्यानाडाका लागि प्रस्तावित राजदूत पौड्याल उपर उजुरी आह्वान गरेको हो। प्रस्तावित राजदूत उपयुक्त छैन भन्ने लागेमा 10 दिनभित्र स्पष्ट आधार खोली समितिमा सूचना वा उजुरी दिन सकिने समितिको आह्वानमा उल्लेख छ। उजुरीकर्ताले चाहेमा उनीहरूको नाम, थर र वतन गोप्य रहने समितिले बताएको छ। समितिको बैठकमा बोल्दै समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले प्रस्तावित राजदूत पदमा नियुक्तिका लागि सिफारिस व्यक्तिको बारेमा सर्वसाधारणलाई जानकारी दिने र प्रस्तावित पदका लागि अनुपयुक्त लागेमा सूचना प्रकाशित भएको मितिले सरकारी सञ्चार माध्यमहरू मार्फत सूचना प्रकाशित गर्न प्रस्ताव गरे। सो प्रस्तावलाई समितिले सर्वसम्मतिले पारित गरेको हो। उजुरी आह्वानपछि प्रस्तावित राजदूतको संसदीय समितिमा सुनवाई हुनेछ। समितिले अनुमोदन गरेपछि पौड्याल राजदूत नियुक्त हुनेछन्। राष्ट्रिय मानवाधिकार आयोगको घटुवा नहुने भएको छ। राष्ट्रिय मानवाधिकार आयोगहरूको संस्था ग्लोबल अलायन्स अफ नेशनल ह्युमन राइट्स इन्स्टिच्युट गानरीको जेनेभा बैठकले नेपालको राष्ट्रिय मानवाधिकार आयोगको क श्रेणीलाई कायमै राख्ने निर्णय गरेको हो। राष्ट्रिय मानवाधिकार आयोगका अनुसार गानरीको बुधबार आयोगलाई पत्र पठाउँदै क श्रेणी कायमै रहेको जानकारी दिएको आयोगले जानकारी दिएको छ। नेपालको राष्ट्रिय मानवाधिकार आयोगको श्रेणी यथावत राख्ने आधारमा असंवैधानिक तवरमा नियुक्त भएका पदाधिकारीहरू विरुद्धको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको, संवैधानिक आयोग सम्बन्धी कानून निर्माणका लागि मन्त्री परिषदले सैद्धान्तिक सहमति दिएको र आयोगलाई सोधेका प्रश्नको जवाब चित्त बुझ्दो दिएको भन्ने उल्लेख गरिएको छ। मन्त्री परिषदले पेरिस सिद्धान्त अनुसार कानून निर्माण गर्नका लागि निर्णय पनि गरिसकेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले पर्वतीय पर्यटनको विकास र प्रवर्धनका लागि थप काम गर्न सरकारसँग आग्रह गरेका छन्। बुधबार नेपाल पर्वतारोहण संघको 50औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले नेपालमा आरोहणका लागि खुला नगरिएका हिम श्रृङ्खलाहरू खुलाउन जरुरी रहेको बताएका हुन्। आरोहणका लागि नखुलाएका हिमालहरू खुलाउन हिमालको व्यवस्थापन र प्रवर्धनको जिम्मेवारीका लागि उपयुक्त निर्णय लिन राष्ट्रपतिको सुझाव रहेको छ। उनले जलवायु परिवर्तनले हिमाल र हिमाली क्षेत्रमा पारेको असर न्यूनीकरणका लागि सङ्घले आफ्नो तर्फबाट गम्भीरतापूर्वक काम गर्न आवश्यक रहेकोमा जोड दिएका छन्। उनले पर्वतीय पर्यटनलाई विश्व पर्वतीय बजारमा स्थापित गर्न आवश्यक रहेको बताए। राष्ट्रपति पौडेलले हिमाली पर्वतारोहण संरक्षण, हिमाली जनताको सांस्कृतिक सम्पदाको संरक्षण, आरोहण, खेलकुद गतिविधिको विकास, त्यसैगरी मृतक पर्वतारोहीका परिवारका लागि कल्याणकारी कार्यक्रम आदि अन्य गतिविधिमा नेपाल पर्वतारोहण संघले निर्वाह गरेको भूमिका असामान्य रहेको बताएका छन्। नेपाल कार्बन उत्सर्जन कम गर्ने देश हुँदाहुँदै पनि जलवायु परिवर्तनको समस्या नेपालले भोग्नु परेको कुरा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले गर्नु र यस बारेमा विश्वको ध्यानाकर्षण गराउनु नेपालका लागि सन्तोषको विषय भएको राष्ट्रपति पौडेलको भनाइ छ। बाँकी प्रसङ्ग तुलसी अर्यालबाट। 2072 सालमा संविधान जारी भएपछिका 2 आम निर्वाचनमा कुनै पनि दलले स्पष्ट बहुमत ल्याउन सकेनन्। संविधानमा मिश्रित निर्वाचन प्रणालीको व्यवस्था गरेको कारण पनि कुनै पनि दलले स्पष्ट बहुमत ल्याउन नसकेको भनेर दलहरूले नै सार्वजनिक रूपमा स्वीकार गर्दै आएका छन्। मिश्रित प्रणाली अवलम्बन गरेर 2 निर्वाचन सक्दा नसक्दै निर्वाचन प्रणाली फेरबदलको बहस तीव्र हुन थालेको छ।
बुधबार राज्य व्यवस्था तथा सुशासन समितिले निर्वाचनको काम कारबाहीका विषयमा छलफल गर्न निर्वाचन आयोगका पदाधिकारीलाई बोलाएको थियो। प्रमुख निर्वाचन आयुक्त सहितको उक्त बैठक निर्वाचन प्रणालीको विषयमा नै बढी केन्द्रित रह्यो। बैठकमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले समानुपातिक निर्वाचन प्रणालीबाट धनाढ्य र पहुँचवालाहरू सांसद निर्वाचित भएको भन्दै यसको औचित्यमाथि विचार गर्नुपर्ने बेला भएको तर्क गरेका थिए। वर्तमान निर्वाचन प्रणालीबाट योग्य, क्षमतावान र राम्रो मान्छेले सपनामा पनि निर्वाचन जित्न नसक्ने उनको तर्क थियो। जनतालाई राजनीति सिद्धान्त विचारले लेस गरेर भोट बटुल्नु पर्छ भन्ने चाहिँ हामी पाका भयौँ भने त झन् पहिले भन्दा चुनाव यति खर्चिलो भयो कि अब तपाईँ चाहिँ योग्य, क्षमतावान, राम्रो मान्छेले चुनाव सपनाहरू जित्न सक्दैन भन्ने कुरा छाड्यो। अब त्यसको लागि मुख्य कुरा हो राजनीतिक पार्टीहरू चाहिँ जिम्मेवार छन् र निर्वाचन आयोगले पनि त्यो चाहिँ राम्रो किसिमले चाहिँ त्यो अनुगमन गरेको कसरी चुनाव भइरहेका छन् भन्ने कुरा राम्रो किसिमले हेक्का राखेको चाहिँ मलाई अनुभव भयो। दोस्रो कुरा तरौँ चाहिँ हाम्रो यो निर्वाचन प्रणालीमा जुन समानुपातिक प्रणाली हामी राखेका छौँ यो त झन् चाहिँ डरलाग्दो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले समानुपातिक निर्वाचन प्रणालीबाट सांसद निर्वाचित गर्दा संविधानको ठाडो उल्लङ्घन भएको दावी गरे। संविधानको मर्म विपरीत धनाढ्य व्यक्तिहरूलाई समानुपातिक निर्वाचन प्रणालीबाट सांसद बनाइएको उनको तर्क थियो। सबै समूहबाट वर्षौंदेखि राजनीतिमा स्थापित भइसकेका शक्तिशाली व्यक्तिहरू नै समानुपातिकबाट सांसद हुने गरेको भन्दै यसले संविधानको ठाडो उल्लङ्घन भएको उनले बताएका थिए। समानुपातिक निर्वाचन प्रणालीमा निर्वाचित भएका सांसदहरूलाई तपाईँहरूले हेर्नुभयो भने अघि कुरा भए जस्तै जनजातिका नाममा धनाढ्य व्यक्तिहरू जसको उपस्थिति ब्रान्डेड लुगा लगाएर पछिल्लो सिटमा बस्ने, चट्टा आउने जाने बाहेक हामीले देख्न पाएका छैनौँ। नीति निर्माणमा उहाँले मनमनै योगदान दिनुभएको छ होला, त्यो देख्न पाएको छैन। अहिलेको संसदमा पनि बाँकी छ 4 वर्ष, उहाँहरू आउँदै हुनुहुन्छ होला। हिरोको एन्ट्री लास्टमा हुन्छ भन्छन्, त्यो हिरोको रूपमा उहाँहरू आउनु होला, मेरो शुभकामना छ। महिलाहरूको हकमा पनि त्यही अवस्था छ। त्यसै गरी शक्तिशाली राजनीतिक दलका परिवारका सदस्यहरू महिलाको कोटामा आएका छन्। दलित, मधेसी, थारू, मुस्लिम लगायतका समूहबाट पनि शक्तिशाली व्यक्तिहरू वर्षौंदेखि राजनीतिमा छन् र वर्षौंदेखि स्थापित भइरहेकाहरू नै आएका छन् र पटक पटक मन्त्री भएका नेता यही प्रणालीबाट सांसद भएका छन्। अब संविधानको ठाडो उल्लङ्घन भएको हामी सबैलाई थाहा छ। मैले भने जस्तै जनता समाजवादी पार्टीका सांसद प्रकाश अधिकारीले समानुपातिक निर्वाचन प्रणाली महिलाहरू मात्रै निर्वाचित हुने गरी बनाइएको बताए। महिलाहरू प्रत्यक्षमा प्रतिस्पर्धा गर्न सक्दैनन् भन्ने मान्यता बनाइएको भन्दै यसरी कानुनी रूपमा नै विभेद भइरहेको उनको तर्क थियो। समानुपातिक निर्वाचन प्रणाली त एक किसिमले अन्यथा नलिनु होला, महिलाहरू मात्रै भर्ना हुने किसिमको बनाइएको छ। हाम्रो कानुन, हाम्रो व्यवस्था, हाम्रो सिस्टमले चाहे जुनसुकै समूहबाट लिए पनि अत्यधिक महिला मात्रै जान पर्ने भयो। अर्थात् महिलाहरूले प्रतिस्पर्धा गर्न सक्दैनन् भन्ने मान्यता हामीले पहिले नै बनायो। अर्थात् कानुनले नै हामीले विभेद गरिराखेको स्थिति छ, विभेदपूर्ण अवस्था छ। त्यस कारणले प्रत्यक्षमा पनि त्यसै गरिकन आरक्षित गरिदिने हो भने त्यो महिला अथवा दलित अथवा चाहिने के भन्छन् पिछडिएको क्षेत्र जे जस्ता अवस्थाहरू छन् त्यसलाई कानुनले व्यवस्था गरेर प्रत्यक्षमा पनि गऱ्यौँ भने त्यो समान अवस्था रहन्छ, विभेद हुँदैन कानुनमा। हामी विभेदपूर्ण कानुनको परिकल्पना गर्छौँ तर विभेद हामीले बनाइराखेको छौँ। दलहरूले निर्वाचन प्रणाली बारे जति नै प्रश्न उठाए पनि यदि यो प्रणाली परिवर्तन गर्ने हो भने संविधान नै संशोधन गर्नुपर्ने हुन्छ, जसका लागि सबै दल एक ठाउँमा उभिनु पर्ने अवस्था आउनेछ। राजनीतिक ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। निर्वाचन आयोगले आगामी फागुन 21 गतेपछि रिक्त हुने राष्ट्रिय सभा सदस्यका लागि माघमा निर्वाचन गर्ने तयारी गरेको छ। बुधबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले फागुन 21 मा रिक्त हुने 19 जना राष्ट्रिय सभा सदस्यका लागि माघमा निर्वाचन गर्ने तयारी रहेको जानकारी गराएका हुन्। यस्तै प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहका रिक्त रहेका विभिन्न पदहरूमा आगामी वैशाख महिनामा निर्वाचन गर्ने गरी सरकारलाई परामर्श दिए प्रमुख आयुक्त थपलियाले जानकारी गराएका थिए। आगामी फागुन 21 गते रिक्त हुन आउने 1/3
योचोटि 19 जना पर्नुभएको छ। 18, 18, 19 हामीले त्यो मनोनितमा हामीले हिसाब गर्दैनौँ र रिक्त चाहिँ 20 वटै हुँदैछ, तर निर्वाचन चाहिँ 19 वटा पदको निर्वाचन चाहिँ हामी माघको दोस्रो हप्ता सम्पन्न गर्ने गरी आवश्यक तयारी गरेका छौँ। यो मिति नेपाल सरकारले तोक्नुपर्ने भएको हुनाले आयोग तयारी अवस्थामा छ। सम्भवतः माघको 10, 11, 12 भित्रमा कुनै उपयुक्त दिनमा हामी यो राष्ट्रिय सभाको रिक्त हुने 19 वटा पदको निर्वाचन गर्छौँ। त्यसै गरेर विभिन्न रिक्त पदहरूमा नेपालको संविधान र निर्वाचन सम्बन्धी कानुनले उपनिर्वाचन गर्नुपर्ने व्यवस्था गरेको छ। तदनुसार उपनिर्वाचन गर्नुपर्ने पदहरूको विवरण पनि यहाँ संलग्न छ। प्रतिनिधि सभा सदस्य 1, प्रदेश सभा सदस्य 1 र स्थानीय तहका 24 विभिन्न पदहरूमा उपनिर्वाचन गर्नुपर्ने अवस्था छ। त्यसको निम्ति पनि हामी अनौपचारिक रूपमा छलफलमै छौँ। तर आयोगले पनि अहिले अलिकति त्यो हिमाल पहाड तराई सबै हेरेर गर्नुपर्ने भएको हुनाले चिया सभा सदस्यको निर्वाचन पछि आउँदो वैशाखतिर त्यो निर्वाचन गर्दा उपयुक्त हुन्छ भन्ने आयोगले अनौपचारिक परामर्श दिएको छ। तर हामी 3 महिनाको समय भयो भने जुनसुकै अवस्थामा पनि निर्वाचन सम्पन्न गर्न सक्छौँ। संविधान दिवसमा कैद सजाय मिनाहा पाएका रिगल भनिने युवराज ढकाल विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले भोलि निर्णय सुनाउने भएको छ। कामु प्रधान न्यायाधीश ईश्वर प्रसाद खतिवडा, न्यायाधीशहरू सपना प्रधान मल्ल र कुमार चुडालको इजलासले भोलि निर्णय सुनाउने आदेश दिएको हो। बाँकेका ढकालको कैद सजाय मिनाहा गर्ने सरकारको निर्णय विरुद्ध परेको रिट निवेदनमाथि हिजो र आज सुनवाई भएको थियो। पति चेतन मानन्दरको जघन्य हत्या गर्नेलाई कैद मिनाहाको सिफारिस गर्ने मन्त्री परिषद र मन्त्री परिषदको सिफारिस अनुसार कार्यान्वयन गर्ने राष्ट्रपतिको निर्णय खारिजीको माग गर्दै भारती शेर्पाले सर्वोच्चमा रिट दर्ता गराएकी थिइन्। ढकाल असोज 3 गते छुटेका थिए। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले गोली प्रहार गरी काठमाडौँको गोठाटारबाट 2 जना लागु औषध कारोबारीलाई पक्राउ गरेको छ। प्रहरीले चलाएको गोली लागि एक भारतीय नागरिक घाइते भएका छन्। प्रहरीमाथि आक्रमणको प्रयास भएपछि गोली चलाउनु परेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा भारतको पश्चिम बंगाल घर भएका 48 वर्षीय मोहम्मद करिम तथा झापा किचन गाउँपालिका 8 बस्ने 35 वर्षीय हर्क लिम्बू रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता तथा प्रहरी परीक्षक रविन्द्र रेग्मीले जानकारी दिए। यसैगरी प्रहरीले मोहम्मद करिमको साथबाट 6.75 mm को पिस्तोल र त्यसमा लाग्ने 3 राउन्ड गोलीसहित 200 ग्राम खैरो हेरोइन जस्तो पदार्थ र तराजु फेला परेको बताएको छ। काठमाडौँ महानगरपालिका चलचित्र विधाबाट युनेस्को रचनात्मक शहर सञ्जाल क्रिएटिभ सिटिज नेटवर्कमा जोडिएको छ। आज काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा काठमाडौँ महानगरपालिकाले उक्त जानकारी दिएको हो। अन्तर्क्रियामा महानगरपालिका उपप्रमुख सुनिता डङ्गुलले काठमाडौँमा भएका सम्पूर्ण विधालाई समेट्नका लागि फिल्म नै राम्रो विकल्प भएको भन्दै यसलाई छनौट गरेको बताइन्। उनले युनेस्कोमा आबद्ध भए पश्चात फिल्मसँग सम्बन्धित उद्योगको संरक्षण गर्ने, सञ्चालन गर्ने र प्रवर्धन गर्ने योजनाहरू रहेको भन्दै यसबाट देशको आर्थिक अवस्था सुधारमा पनि सहयोग पुग्ने बताइन्। रचनात्मक शहरका लागि तोकिएका 7 क्षेत्रमध्ये काठमाडौँ महानगरपालिकाले चलचित्र विधा छानेको थियो। सीसीएन युनेस्को क्रिएटिभ सिटिज नेटवर्कमा आबद्ध हुन शिल्प तथा लोककला, सङ्गीत, चलचित्र, साहित्य, ग्यास्ट्रोनोमी, खानाका परिकार, मिडिया कला र डिजाइन मध्ये कुनै एउटा विधा छान्नुपर्ने प्रबन्ध थियो। यीमध्ये महानगरपालिकाले चलचित्र विधा छानेको हो। 100 भन्दा धेरै देशका 350 सहर रचनात्मक शहर सञ्जालमा आबद्ध छन्। यसपटक 55 वटा सहर थपिएका हुन्। रचनात्मक शहरमा आबद्ध हुन निर्णय भएपछि व्यवस्थापन केन्द्र स्थापना गरेर सरोकारवालाको पहिचान गरिएको थियो। सरोकारवाला बीच परामर्श समूह निर्माण, विषय र रचनात्मक सम्पत्तिको नक्साङ्कन सहितका काम भइसकेका छन्। यसबाट अन्तर्राष्ट्रिय साझेदारी र सहयोगका क्षेत्र विस्तार हुनेछन्। सदस्य अन्तर्राष्ट्रिय नगरहरूमा विद्यार्थी, कलाकार, अनुसन्धानकर्ता र साझेदार बीच ज्ञान, सिप र अनुभव आदान प्रदानको वातावरण प्रदान गरिने जनाइएको छ। युनेस्को क्रिएटिभ सिटिज नेटवर्क UCCN कार्यान्वयनका लागि महानगरपालिकाले 5 करोड रुपैयाँ विनियोजन गरेको छ। रोयल नेपाल गल्फ क्लब RNGC मा रुसलान गल्फ प्रतियोगिता आयोजना गर्ने भएको छ।
रुसलानले स्थापनाको 50औं वार्षिकोत्सवको अवसरमा आयोजित प्रतियोगिता कार्तिक 17 र 18 गते हुनेछ। प्रतियोगितामा 130 जनाको सहभागिता रहनेछ। क्लबका सदस्यसँगै प्रायोजकका प्रतिनिधिले सहभागिता जनाउन पाउनेछन्। प्रतियोगितामा 12 फरक विधाका विजेतालाई पुरस्कृत गरिनेछ। प्रतियोगितामा विशेष पुरस्कार स्वरूप ब्याङ्ककको 2 तर्फी टिकट राखेको प्रायोजक जौलाखेल ग्रुप अफ इन्डस्ट्रिजले जानकारी दिएको छ। मुख्यमन्त्री गोल्ड कप बाँकीको कोहलपुरमा मुख्यमन्त्री कोहलपुर गोल्ड कप प्रतियोगिता सुरु भएको छ। प्रतियोगिताको लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले उद्घाटन गरे। कोहलपुर नगरपालिका र प्रदेश सरकारको आर्थिक सहयोगमा कोहलपुर रेसिङ सहारा क्लबको आयोजनामा प्रतियोगिता सञ्चालन भएको हो। उद्घाटन खेलमा चर्च बोयजले आयोजक रेसिङ सहारा क्लबलाई पेनाल्टी सुटआउटमा 4 विरुद्ध 5 गोलले हराएको छ। प्रतियोगिताको भोलि बिहीबारको खेल गोर्खा बोयज र सुदूरपश्चिम 11 बीच हुनेछ। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। नेपाल अन्तर्राष्ट्रिय मञ्चहरूमा निरन्तर चुक्दै गएको छ। धेरै अन्तर्राष्ट्रिय सम्मेलनहरूमा निम्तो पाउन छाडेको नेपालको शान र मान कुनै बेला संयुक्त राष्ट्र सङ्घमा नै बेग्लै थियो। र कूटनीतिक कमजोरी र सरकारको प्रतिबद्धताको अभावका कारण नेपालले धेरै अन्तर्राष्ट्रिय मञ्चहरूमा निमन्त्रणा समेत गुमाउँदै गएको हो। यसैको असर विश्व स्वास्थ्य सङ्गठन WHO को दक्षिण पूर्वी एसियाको क्षेत्रीय निर्देशकमा नेपालले भोगेको हारलाई पनि लिन सकिन्छ। विश्व स्वास्थ्य संगठन WHO को दक्षिण पूर्वी एसियाको क्षेत्रीय निर्देशकमा बंगलादेश निर्वाचित हुँदा उसले 8 मत प्राप्त गर्यो। नेपालले भने जम्मा 2 मत मात्र। बंगलादेशको तर्फबाट क्षेत्रीय निर्देशक पदमा बंगलादेशकी प्रधानमन्त्री शेख हसिना वाजिदकी छोरी साइमा वाजिद निर्वाचित भइन्। नेपालले WHO मै कार्यरत शम्भु प्रसाद आचार्यलाई उम्मेद्वार बनाएको थियो। नेपालले आचार्यलाई उम्मेद्वार त बनायो, तर निर्वाचनमा उभिएपछि गर्नुपर्ने तयारी केही पनि गरेन। न कूटनीतिक लबिङ न कुनै गृह कार्यहरू नै। फलत नेपालले एउटा अन्तर्राष्ट्रिय मञ्चमा पाउन सक्ने प्रतिष्ठित पद गुमाएको छ। बंगलादेशले लामो तयारी गर्यो, त्यो पनि नेपालकै आँखा अगाडि। निर्देशक पदका लागि बंगलादेशले सुरुदेखि नै भारतको साथ चाह्यो र लियो पनि। भारतले उसले आयोजना गर्ने धेरै अन्तर्राष्ट्रिय सभा सम्मेलनमा नेपाललाई महत्त्व दिन छाडेको धेरै समय भइसकेको छ। WHO को दक्षिण पूर्वी एसियाको क्षेत्रीय निर्देशकको निर्वाचनको माहौल तातिँदै जाँदा गत भदौमा नयाँ दिल्लीमा सम्पन्न विश्वका ठूला अर्थव्यवस्था भएका देशहरूको समूह G20 को 2 दिने शिखर सम्मेलनमा भारतले छिमेकी मुलुकहरूमा बंगलादेशलाई बोलायो, तर नेपाललाई महत्त्व दिएन। भारतले त्यही बेला पनि WHO को निर्वाचनमा बंगलादेशलाई सहयोग गर्ने संकेत दिइसकेको थियो। प्रश्न छ, बंगलादेशको जितमा भारतको सहयोग महत्त्वपूर्ण रह्यो, तर नेपालले किन यो निर्वाचन गुमायो, सायद यसको समीक्षा समेत नगर्ला। WHO को दक्षिण पूर्वी एसिया क्षेत्रमा नेपाल, भुटान, उत्तर कोरिया, भारत, बंगलादेश, इन्डोनेसिया, मालदिप्स, म्यानमार, श्रीलङ्का, थाइल्याण्ड र टिमोर लिस्टे छन्। त्यसमध्ये म्यानमारलाई मताधिकार थिएन। सदस्य राष्ट्रहरू सबै नेपालका हितैषी मुलुक नै हुन्, तर मत नपाउनुको पछि कमजोर कूटनीतिक अभ्यास र नेपालले अन्तर्राष्ट्रिय मञ्चमा गुमाउँदै गएको आफ्नो प्रभाव नै मुख्य पक्ष मानिएको छ। नेपालले पाएको एक मत कुन देशको हो, सायद त्यो नखुल्ला। भारतले धेरै सभा सम्मेलनमा नेपाललाई महत्त्व दिन छाड्दा चीनले आयोजना गर्दै आएको बोआओ सम्मेलनमा पनि नेपालले अवसर पाउन छाडेको छ। कुनै समय नेपाल बोआओमा विशिष्ट अतिथिको आसनसम्म पाउन सक्ने हैसियत राख्थ्यो। यति मात्र नभई संयुक्त राज्य अमेरिका र संयुक्त अधिराज्य बेलायत आफ्नै देशमा 2 वर्ष अघि आयोजना गरेको जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा समेत नेपाललाई बोलाइएन, जबकि नेपाल सबैभन्दा बढी प्रभावित मुलुक हो। जलवायु परिवर्तनको मुद्दामा दक्षिण एसियाबाट भारत, बंगलादेश र भुटानलाई ती सम्मेलनमा बोलाइँदा नेपाललाई छुटाउनु अर्थ के लाग्छ, सहजै बुझ्ने कुरा हो। अस्थिर सरकार, अन्तर्राष्ट्रिय मुद्दाहरूमा भन्दा देशभित्रकै मुद्दाहरूमा अल्झिरहेको राजनीतिक दलहरू र कमजोर कूटनीतिक भूमिकाले नेपालले एक समय पाएको मञ्च र स्थान गुमाउँदै गएको छ। यसमा संसद बैठकमा पनि बहस चलाउने कि विश्व स्वास्थ्य संगठनको क्षेत्रीय प्रमुखका लागि नेपाल र बंगलादेशको प्रतिस्पर्धा भए पनि बंगलादेशले बाजी मारेको छ। धेरैले नेपालको उम्मेदवारीका लागि सरकारी तवरबाट भरपर्दो लबिङ नहुँदा यति महत्त्वपूर्ण पद गुमाउनु परेको तर्क गरेका छन्। हामीले परराष्ट्र मामिलाका जानकार राजन भट्टराईलाई नेपालले कूटनीतिक रूपमा राम्रो चलाखी अपनाउन सकेको भए यति उच्च तहको पद गुमाउनु पर्थ्यो भनेर सोधेका छौँ। पोजिसन अलि टफ भयो। हामी र अब बंगलादेशका बीचमा कम्पिटिसन भयो, एकदमै नजिकका दुईटा छिमेकी मुलुकका बीचमा। त्यसमा फेरि डेभलपिङ कन्ट्रीकै मुलुकहरू परे दुईटै।
अझ लिस्ट डेभलप कन्ट्रीको क्याटेगोरीमै रहिरहेको अहिलेसम्म त्यो अवस्था भएको कारणले गर्दा एउटा चाहिँ अलिकति टफ कम्पिटिसन नै थियो। त्यो कम्पिटिसन देख्दै जब हामीले क्यान्डिडेट दिइसकेपछि हाम्रो तयारी जुन ढङ्गले हुनुपर्थ्यो त्यो चाहिँ अलिक कमी भयो कि भन्ने देखिन्छ। हाम्रो जहिले पनि के हुन्छ भने अन्तिम आवरमा गएर तयारी नोमिनेसन गर्न चाहिँ लगाउने, तर त्यसलाई जुन सघनताका साथ, जुन त्यसलाई इन्टेन्सिटीका साथ त्यसको चाहिँ तयारी गर्नुपर्ने हो, सबै पक्षसित सबै मिसनहरूलाई मोबिलाइज गरेर यो चाहिँ हाम्रो विगतदेखि नै त्रुटिहरू देखिएका छन्। र अहिले त झन् अब खोइ मतलब बङ्गलादेशको चाहिँ त्यहीँको प्रधानमन्त्रीको छोरी भन्ने भइसकेपछि त कि त हामीले अब त्यसमा एउटा गेस्चर देखाएर यस्तो पनि चलन हुन्छ, गेस्चर देखाएर आफूलाई फिर्ता लिनु पर्थ्यो कि भने चाहिँ हामीले अलिकति राम्रै तयारी गरेर जानु पर्थ्यो। त्यो नहुनु चाहिँ हामीले उयो भन्ने उम्मेदवार दिनका लागि दिने, त्यसपछि राम्रो तयारी नगर्ने जस्तो देखियो। यो बिचमा न्युयोर्कका थुप्रै पोजिसनहरू हामीले जित्न सफल भएका थियौँ। खास गरी यहाँलाई म भनौँ 3-4 वटाको त अहिले हामी त्यहाँ चाहिँ निर्वाचन जितेरै नेतृत्व दिएका छौँ यो 3-4 वर्षको 5 वर्षको बिचमा। अब त्यो एउटा निरन्तर गइरहेको उसमा थोरै ब्रेक लागे जस्तो चाहिँ यो देखियो। यो चाहिँ त्यति राम्रो सङ्केत चाहिँ भएन। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकको ओह्रालो यात्राले आज पनि निरन्तरता पायो। हिजो मङ्गलबार दोहोरो अङ्कले घटेको नेप्से परिसूचक आज 5.83 अङ्कले घटेको छ। आजको कारोबारपछि नेप्से परिसूचक 1858.56 को बिन्दुमा कायम भएको छ। आज 296 कम्पनीका 33,64,056 किता सेयर 77,870 पटक खरिद बिक्री हुँदा 81,20,89,291 रुपियाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। लगानी समूह 0.08% बढेको छ भने अरू सबै समूहको उपसूचक घटेका छन्। सबैभन्दा धेरै होटल तथा पर्यटन समूह 1.01 र उत्पादन तथा प्रशोधन समूह 0.98% घटेको छ। सयपत्री हाइड्रो पावर लिमिटेडको सेयर मूल्य आज सबैभन्दा धेरै 9.39% बढेको छ। सबैभन्दा धेरै घट्नेमा भने सोनापुर मिनरल्स र आयल लिमिटेडको सेयर मूल्य 7.99% घटेको छ। कारोबार रकम र कारोबार भएको सेयर सङ्ख्याका आधारमा आज सबैभन्दा धेरै सोनापुर मिनरल्स एन्ड आयल लिमिटेडको 14,60,02,225 रुपियाँ बराबरको 6,16,775 किता सेयर किनबेच भएको छ। नेपालमा विदेशी पर्यटकको आगमन उत्साहजनक रूपमा बढेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लगभग दिनहौ जसो व्यस्तभन्दा सहरदेखि ग्रामीण क्षेत्रसम्म पर्यटकहरूको चहल पहल बढेको छ। अक्टोबर महिनामा 1,17,307 पर्यटक नेपाल घुम्न आए। यो एक महिनामा नेपाल आएका पर्यटकको हालसम्मकै उच्च सङ्ख्या हो। यसअघिका महिनाहरूमा मासिक 1 लाखसम्म पर्यटक घुम्न आएका थिए। कोभिड अघिको तुलनामा अक्टोबरमा 106.04%ले पर्यटकको वृद्धि भएको बोर्डले जनाएको छ। नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामिछानेका अनुसार 2019 अक्टोबरमा आएको 1,13,000 सङ्ख्या एक महिनामा आएका पर्यटकको सबैभन्दा ठूलो सङ्ख्या थियो। यो रेकर्ड यस वर्षको अक्टोबर महिनामा तोडिएको हो। त्यसपछि क्रमशः 2020मा 1,831, सन् 2021मा 15,725 र सन् 2022मा 52,121 पर्यटक आएका थिए। अहिले पर्यटन क्षेत्रको समग्र अवस्था असाध्यै राम्रो भएको देखिन्छ। यो अक्टोबर महिनामा चाहिँ अब पर्यटक आगमनले रेकर्ड तोडेको छ। यसपालि चाहिँ 1,17,000 भन्दा बढी पर्यटक चाहिँ हवाई माध्यमबाट आएका छन्। यो चाहिँ अहिलेसम्मको धेरै पर्यटक आगमन भएको र हामीले 2019मा जाँच्दाखेरिमा चाहिँ 3% हामी वृद्धि पनि भएको देखिन्छ। त्यहीसम्म कुरा गर्दाखेरिमा चाहिँ अब आगामी दिनहरू अझ राम्रा हुने छाँटकाँट देखिन्छ। यस अवधिमा सबैभन्दा बढी भारतबाट 18,480 पर्यटक नेपाल भित्रिएका छन्। त्यस्तै अमेरिकी 14,879 पर्यटकले नेपाल घुमे। त्यसपछि बेलायतबाट 8,021, चीनबाट 6,880, अस्ट्रेलियाबाट 6,075, जर्मनीबाट 5,916 जना पर्यटक नेपाल घुम्न आए। त्यस्तै फ्रान्सका 5,271 जना, बङ्गलादेशका 4,292, श्रीलङ्काका 2,507 र इटालीका 2,467 जना पर्यटकले नेपाल घुमे।
आन्तरिक त यो सिजनै पनि भयो। नेपालमा चाहिँ आन्तरिक पर्यटन 2 सिजन छ मुख्य रूपमा। एउटा यो दसैँ तिहार र छठसम्मको बिदाको समय हैन, यसमा चाहिँ अब स्कुल कलेजहरू बन्ददेखि लिएर दसैँमा पनि लामो बिदा हुने, तिहार छठको बिदा त्यो छ। त्यस पछाडि अर्को सिजन भने चाहिँ यो चैत वैशाखको समय हो, जहाँ चाहिँ बच्चाहरूको छुट्टी हुन्छ। यो दुईवटा समयमा चाहिँ नेपालीहरू सबभन्दा धेरै घुम्न निस्किरहेका हुन्छन् र हरेक साल अहिले हेऱ्यो भनेदेखिमा चाहिँ यो हरेक साल चाहिँ कम्तीमा 10% जति 10 देखि 20% चाहिँ नि तपाईँको आन्तरिक पर्यटकहरूको सङ्ख्यामा वृद्धि भइरहेको देखिन्छ। सन् 2023 को 10 महिनाको अवधिमा 8 लाख पर्यटक नेपाल भित्रिएका छन्। कोभिड पछि विदेशी पर्यटकको आगमन नराम्रोसँग प्रभावित हुन पुगेको थियो, तर यस वर्षको तथ्याङ्क हेर्दा नेपालको पर्यटन क्षेत्र लयमा फर्किएको अनुमान गर्न गाह्रो पर्दैन। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाले प्रधानमन्त्रीलाई विश्वविद्यालयको कुलपति बनाउन नहुने बताएका छन्। बुधबार आफ्नो 4 वर्षे कार्यकालको प्रगति विवरण सार्वजनिक गर्न आयोजित कार्यक्रममा बोल्दै उपकुलपति बास्कोटाले विश्वविद्यालयका लागि समय दिन नसक्ने भएकाले प्रधानमन्त्रीलाई कुलपति बनाउने प्रावधान हटाउनु पर्ने बताएका हुन्। उनले शैक्षिक व्यक्तित्वहरूलाई खुला प्रतिस्पर्धाबाट विश्वविद्यालयको कुलपति नियुक्त गर्नुपर्ने प्रस्ताव समेत गरे। राजनीतिक पार्टी पछि स्थापना भएका शिक्षक कर्मचारीको सङ्गठनलाई आफ्नो स्वार्थ अनुसार प्रयोग गर्न प्रथाको सदाका लागि अन्त्य गर्नुपर्ने उपकुलपति बास्कोटाको भनाइ छ। समय व्यतीत गर्नुपर्ने हुनाले कुलपतिले चाहँदै पनि विश्वविद्यालयका लागि समय दिन नसक्नु नै कयौं विश्वविद्यालयका समस्या ओझेलमा पर्ने हुँदा प्रधानमन्त्री नै कुलपति हुने प्रावधान हटाई विश्वविद्यालयमा स्थापित भइसकेको ट्रस्टको प्रावधानको व्यवस्था गरी विशेषज्ञता हासिल गरिसकेका शैक्षिक व्यक्तित्वलाई खुल्ला प्रतिस्पर्धाबाट कुलपति नियुक्त गर्ने प्रावधानको विकास गर्नुपर्ने। 2 राजनैतिक परिवर्तनका लागि प्रयोग भएका विश्वविद्यालयका सरोकार समूह, शिक्षक, कर्मचारी, विद्यार्थी राजनैतिक परिवर्तनपछि पनि राजनीतिक क्रियाकलापमा उत्तिकै सक्रिय रहेको हुँदा तत्काल विश्वविद्यालयमा सरोकार समूहबाट गरिने राजनीतिक क्रियाकलापलाई शैक्षिक क्रियाकलापमा रूपान्तरण गर्न राजनीतिक सहमति निर्माण गर्नुपर्ने र शिक्षक कर्मचारीको ऊर्जा पूर्ण रूपमा शैक्षिक क्रियाकलापमा समर्पित गरिनुपर्ने। 3 पार्टी पछि स्थापना भएका शिक्षक कर्मचारीहरूको सङ्गठन विश्वविद्यालयमा हुने नियुक्तिको बेला ज्यादै सक्रिय हुने, आफू अनुकूल व्यक्ति नियुक्ति पश्चात उसले गरेका कामको मूल्याङ्कन कहिल्यै नगर्ने तर उसलाई आफ्नो स्वार्थ अनुरूप प्रयोग गर्ने प्रथाको सदाको लागि अन्त्य गर्नुपर्ने र उनीहरूलाई विश्वविद्यालयको शैक्षिक गुणस्तर, प्रशासनिक चुस्तता, सुशासन आदिमा कसरी स्थापित गर्न सकिन्छ भन्ने बहसमा सहभागी गराई समग्र विश्वविद्यालयको उन्नयनमा प्रयोग गर्नुपर्ने। 4 वर्ष अघि बनेको खानेपानी आयोजनामा तोडफोडका कारण दैलेखमा खानेपानीको समस्या देखिएको छ। 150 घरधुरीमा पुग्ने खानेपानीको मुहान पूर्ण रूपमा क्षति पुगेको छ। मुहान क्षति पुगेपछि स्थानीयलाई खानेपानीको जुहो गर्न समस्या भएको छ। खानेपानीको मुहानमा तोडफोड गर्नेको पहिचान गरेर कारबाही गर्न स्थानीयले माग राखेका छन्। गत कार्तिक 6 गते अज्ञात समूहले खानेपानीको आयोजनामा तोडफोड गरेपछि दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिकामा खानेपानीको अभाव भएको हो। खानेपानीको सोलर सिस्टममा तोडफोड भएपछि रोशनी डाँडा, गडाखा, रुमाल देवल लगायतका स्थानमा खानेपानीको समस्या भएको छ। 1500 मिटरको उचाइमा मुहानमा रहेका सम्पूर्ण सोलर पाताहरू फुटाएर मेसिन समेत चोरिएको छ। 6 गते दिउँसो 4 बजीसम्म पानी माथि चढिरहेको थियो र रातिको समयमा 6 गतेको राति 7 गते दसैँ थियो, 6 गतेको रातिको समयमा को व्यक्ति हुन् त्यो चाहिँ जानकारी भएन। रातिको समयमा अपरिचित को व्यक्तिहरू हुन् अहिले अब यो अनुसन्धानको क्रममा पनि छ। अनुसन्धानको क्रममा त्यो कुरा पत्ता लाग्ला। अब राति सुनियोजित तरिकाले योजनाबद्ध तरिकाले यो सोलरका पाताहरू तोडफोड गर्ने कुराहरू तपाईँले यहाँ देखिहाल्नुभयो र त्यसपछि चाहिँ इन्भर्टर पनि अब नष्ट गरेको छ। यहाँ छैन इन्भर्टर, सायद उठाएर लिएको हो अथवा के हो। सोलरको वायरिङ, सोलर सिस्टम
त्यो गरेको छ र आजभोलि खेतीपातीको सिजन विशेष गरेर गहुँ छर्ने बेलामा उपभोक्ताहरूले गाईबस्तुलाई पानी खुवाउने आफूलाई पानी खाने पनि 2 घण्टाको बाटो लगाएर पुग्नुपर्ने अवस्था चाहिँ छ। चामुण्डा बिन्द्रासैनी नगरपालिका र कर्णाली प्रदेश सरकारको 40 करोडको लगानीमा 4 वर्ष अघि खानेपानी योजना बनेको थियो। वर्षौंदेखिको खानेपानीको समस्या समाधान भएको भन्दै स्थानीय खुसी थिए। खानेपानी योजनाबाट 1500 घरधुरी लाभान्वित भएका थिए। खानेपानीको पुनः हाहाकार भएपछि स्थानीयले खानेपानीको मुहानमा तोडफोड र चोरी गर्नेलाई कारबाही गर्नुपर्ने माग राखेका छन्। कारबाही कडा कारबाही गरिदिनु अनुरोध म गर्दछु। हामी यति घरधुरीलाई रुवा बाँड्छ, पानीको छिटो नपाएर हामी अहिले आपतकालीनमा छौँ, तर आँसु आइरहेको छ, तर मर्मा हाम्रो दुखिरहेको छ। दुःख भयो त हजुर, यस्तै भयो, यो पानीको तोडफोड भयो, पानी खान पाइएन, बेल रुँदै रुँदै आएर ढल्दै नै गयो होला। मलाई ठुलो दुःख छ। के हो सत्तुबारीले यस्तो गरिदिए, ठुलो समस्या छ। के भनौँ, यस्तो तोडफोड लगाएर कारबाही होस्। पानी अब धारामा पानी बोक्दाखेरि हामीलाई ठुलो पीडा छ। हाम्रो 2-3 घण्टाको बाटो छ। 35 लिटरका ड्रम हामीले मुन्टामा हालेर जानुपर्छ। अब सबै दिदीबहिनी दाजुभाइहरूले सबले खाइरहेका कति 100 कति 40 धुरी घर पानी खाइरहेका थिए मान्छेहरूले। अहिले अब यो समस्या सबलाई छ। खानेपानीको हाहाकार भएपछि नगरपालिकाले तत्काल खानेपानीको तोडफोड गरिएको मुहानको मर्मत गर्ने जनाएको छ। यता प्रहरीले तोडफोड गर्ने दोषीको पत्ता लगाउन अनुसन्धान भइरहेको जनाएको छ। ग्यालेक्सी फोकेका लागि दैलेखबाट भक्तबहादुर साईको रिपोर्ट। तिहार भन्ने बित्तिकै बत्तीको झिलिमिली याद भइहाल्छ। तिहार आउन अझै 2 सप्ताह बाँकी भए तापनि काठमाडौँ उपत्यका सहित ठूला सहरहरूमा तिहारको रमझम झल्कने गरी सहरलाई सिंगार्न थालिसकिएको छ। आर्थिक रूपमा बजार अपेक्षित रूपमा चलायमान हुन नसके तापनि सहरका मुख्य चोक तथा सडक भने झिलिमिलीको राम्रै उल्लास देख्न सकिन्छ। काठमाडौँको बबरमहल, दरबार मार्ग, बानेश्वर, न्यू रोड, मैतीदेवी आसपासका क्षेत्रमा देखिने झिलिमिली सहितको मनमोहक दृश्य अबको क्रममा। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। संक्रमणकालीन न्याय निरूपणको लागि 3 ठूला दलबीच विशेष समझदारी भएको प्रधानमन्त्री दाहालको दावी। पीडितलाई केन्द्रमा राखेर विधेयकलाई टुङ्गोमा पुर्याइने। निर्वाचन प्रणाली फेरबदल गर्नुपर्ने विषयमा अधिकांश दलहरू नजिकिँदै। मिश्रित निर्वाचन प्रणाली मार्फत कुनै पनि दलले प्रष्ट बहुमत ल्याउन नसकेको दलहरूद्वारा नै स्वीकार। नेपाल अन्तर्राष्ट्रिय मञ्चहरूमा निरन्तर चुक्दै। विश्व स्वास्थ्य संगठनको दक्षिण पूर्वी एसियाको क्षेत्रीय निर्देशक पदमा बङ्गलादेशसँग पराजित। कूटनीतिक कमजोरीको असर सर्वत्र देखिँदै। नेपालमा विदेशी पर्यटकको आगमन उत्साहजनक रूपमा बढ्यो। अक्टोबर महिनामा हालसम्मकै सबैभन्दा बढी 1,17,307 पर्यटक नेपाल भित्रिए। र इजरायलद्वारा घेराबन्दी सुरु गरेपछि पहिलो पटक गाजाबाट इजिप्टसम्मको राफा सीमा खुला। इरानका सर्वोच्च नेता खामेनीद्वारा मुस्लिम राष्ट्रलाई इजरायलमा तेल र खाद्यान्न निर्यात बन्द गर्न आह्वान। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.